नेपाली डेट, नेपाली क्यालेन्डर, नेपाली डेट कन्भर्टर यस्ता कुराहरू अरूको स्क्रिनमा त पक्कै देख्नु भएको होला। आज चाहिँ म यो नेपाली क्यालेन्डर हजुरको स्क्रिनमा पनि कसरी राख्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। ल त साथीहरू सुरु गरौँ। साथीहरू तपाईले देख्न सक्नुहुन्छ अहिले मेरो ल्यापटपको स्क्रिनमा कुनै पनि नेपाली क्यालेन्डर रहेको छैन। नेपाली क्यालेन्डर नभएको हुनाले मैले चाहिँ अनलाइनबाट नेपाली क्यालेन्डर इन्स्टल गर्न गइरहेको छु। यदि तपाईकोमा पनि छैन भने मलाई फलो गर्दै आउनु होला, पक्कै पनि तपाईको ल्यापटपमा पनि नेपाली क्यालेन्डर इन्स्टल हुनेछ। ल त साथीहरू हेरौँ। सबभन्दा पहिला हजुरसित जुन ब्राउजर रहेको छ त्यही ब्राउजर ओपन गर्नु होला। मसित चाहिँ अहिले क्रोम ब्राउजर रहेको छ। क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजरमा गइसकेपछि के गर्नु पर्यो भन्दाखेरि यहाँ टाइप गरौँ डाउनलोड नेपाली क्यालेन्डर फर पीसी। मैले यहाँ सर्च गरेको थिएँ। ल यसमा क्लिक गरौँ। लोडिङ हुँदैछ। रिजल्टमा हामीले देख्न सक्छौँ नेपाली क्यालेन्डर फर विन्डोज नवीन अधिकारी भनेको छ। हामी जाने भनेको ए लिङ्कमा हो। तल हाम्रो पात्र पनि रहेको छ। हामी जाने भनेको हाम्रो पात्रमा होइन, याद गर्नु होला। हामी चाहिँ नवीन अधिकारी भन्नेमा जान्छौँ र हामीले क्लिक गर्छौँ र वेबसाइट पुरा ओपन भएको छ। मैले यहाँ देख्न सक्छु डाउनलोड नेपाली क्यालेन्डर फर विन्डोज भनेर रहेको छ। यहाँ चाहिँ मैले नेपाली क्यालेन्डर डाउनलोड गर्ने लिङ्क पाउन सक्छु, जसको लागि म तल स्क्रोल गर्दैछु। हजुरले पनि तल स्क्रोल गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ डाउनलोड नेपाली क्यालेन्डर फर विन्डोज भनेर रहेको छ र यहाँ सानो एउटा लिङ्क पनि रहेको छ डाउनलोड नेपाली क्यालेन्डर फर विन्डोज भनेर, र मैले यहाँ क्लिक गर्न गइरहेको छु। तपाईले पनि यहीँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै तल डाउनलोड भएको देख्न सक्नुहुन्छ। डाउनलोड यहाँ कम्प्लिट हुन लागिरहेको छ। तपाईले पनि आफ्नो इन्टरनेट स्पिड अनुसार यो डाउनलोड हुन्छ, नहात्तिनु होला। र हाम्रो डाउनलोड चाहिँ यहाँ पुरा भइसकेको छ, जसको लागि हामीले यहाँबाट ओपन गर्छौँ। यसमा क्लिक गरौँ र हामीले यहाँ सो इन फोल्डर क्लिक गरौँ। सो इन फोल्डरमा क्लिक गरेपछि ओरिजिनल लोकेसन कहाँ छ त्यही देखाउँछ। त्यहाँ ओपन पनि थियो, ओपन नगर्नु होला। सो इन फोल्डर गऱ्यो भने इजी हुन्छ काम गर्न। अहिले चाहिँ हामी कहाँ छौँ? माई फाइलको केमा डाउनलोड भन्ने सेक्सनमा छौँ। डाउनलोड सेक्सनमा भइसकेपछि अब हामीले यसलाई राइट क्लिक गर्छौँ। राइट क्लिकमा यहाँ एक्सट्र्याक्ट फाइल भनेर एउटा अप्सन देखाउँछ, हेर्न सक्छौँ। एक्सट्र्याक्ट फाइल भनेर यहाँ देखाएको छ। एक्सट्र्याक्ट फाइलमा क्लिक गरौँ र एउटा सानो फाइल चाहिँ यहीँ क्रिएट हुन्छ यही लोकेसनमा। हजुरले पनि एक्सट्र्याक्ट फाइल भनेर क्लिक गर्नु होला र यहाँ अर्को एउटा डायलग बक्स आएको छ, यसमा हामी पनि हजुरले ओके गर्नु होला। र यहाँ देख्न सक्नुहुन्छ एउटा सानो फोल्डर क्रिएट भएको छ। यो फोल्डरमा हामीले डबल क्लिक गरौँ र फेरि क्लिक गरौँ र यहाँ तीनवटा फन्टहरू देखाएको छ र एउटा एप्लिकेसन देखाएको छ। सर्वप्रथम हजुरले ध्यान दिनुपर्ने कुरा के छ भन्दा यो नेपाली क्यालेन्डर देखाउनको लागि यी तीनवटा फन्टहरू इन्स्टल भएको हुनुपर्छ र मैले पनि यहाँ यी फन्टहरू डाउनलोड गर्छु र मैले पहिले पनि डाउनलोड गरिसकेको छु। त्यही पनि हजुरहरूलाई देखाउनको लागि कसरी गर्ने भनेर यसलाई डबल क्लिक गर्नुहोस्। यहाँ इन्स्टल भनेर रहेको छ, इन्स्टल गरिदिनुहोस्। ओके। यो चाहिँ मलाई फेरि किन डाउनलोड गर्ने, पहिले छ भनेर सोधे हो, काटिदिएँ। र अरू पनि दुईवटा फन्ट पनि यहाँ डाउनलोड गर्नु होला। मैले पहिले डाउनलोड गरिसकेको छु र यो एक्सटेन्सनमा क्लिक गरिदिनु होला। यो चाहिँ हाम्रो मेन एप्लिकेसन हो। अहिले चाहिँ यसको सेटअप इन्स्टल हुँदैछ, नहात्तिनु होला, बिस्तारै हुन्छ। र सफ्टवेयर ओपन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट गरौँ। अनि फेरि यसको लोकेसन सोधेको छ, ठिक छ, नेक्स्ट गरौँ। फेरि यसको नाम फोल्डरको नाम सोधेको छ, नेक्स्ट गरौँ, ठिकै छ, इन्स्टल गरौँ। र अपडेटिङ सिस्टम भनेको छ, एकैछिन वेट गरौँ। र यहाँ फिनिस्ड भइसकेको छ। यसको सेटअप हालेर हामीले अब फिनिस्डमा क्लिक गरौँ। ल त साथीहरू यसको काम सकिएको छ। यसले चाहिँ फोल्डर ओपन गरेको छ, यसलाई काट्दिउँ र माथिको फोल्डरलाई पनि काट्दिउँ र यो वेबसाइटलाई पनि काट्दिउँ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू एउटा नेपाली क्यालेन्डर भन्ने एउटा एक्सटेन्सन आएको छ र हामीले यसमा डबल क्लिक गऱ्यौँ भने यसको क्यालेन्डर यहाँ तलपट्टि देखाउँछ, हेर्दै गर्नु होला। म चाहिँ क्लिक गर्छु। सबैभन्दा पहिला मैले यहाँ क्लिक गर्ने बित्तिकै तल देख्न सक्नुहुन्छ एउटा नेपाली डेटा आएको छ। हाम्रो काम भनेको मेन र इम्पोर्टेन्ट कुरा भनेको यही हो। जब हामीले फेरि यसलाई पनि डबल क्लिक गर्छौँ तब हामीले एउटा नेपाली क्यालेन्डर देख्न सक्छौँ, जुन मैले सुरुमा पनि देखाएको थिएँ। र डेट कन्भर्जन पनि हामीले यहाँ इजिली देख्न सक्छौँ। यहाँ कहाँबाट भन्दा डेट कन्भर्जन भन्नेमा क्लिक गऱ्यो भने यहाँ नेपाली टु इङ्ग्लिस, इङ्ग्लिस टु नेपाली डेट कन्भर्ट गर्नु मिल्छ र सबै नेपाली क्यालेन्डर पनि हेर्न मिल्छ र एउटा सानो एक्सटेन्सन पनि आउँछ। ल त साथीहरू आजको भिडियोमा यति नै थियो। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नु होला। हस्त, धन्यवाद।